पेस्ट छेउछेउमा पेस्ट हाल्नु पर्यो हैन छेउछेउमा पेस्ट हाल्नु पर्यो हो अब यसमा अझ राम्रो पेस्ट भनेको लिक्विड पेस्ट हाल्दा बेटर झोल जस्तो धेरै क्वालिटी हुन्छ लिक्विड पेस्ट अनि त्यस पछाडि गएर अब यहाँबाट हामी अब यहाँ हामीले यहाँ अन गर्छौँ र त्यहाँ स्विच पछाडि अब नहलाउने है सर यो के भने यतिकै यो लाइट हो सर हेर्नको लागि अहिले केही फरक पर्दैन तल घुमाइदिनु के हुन्छ एकैछिन अब म यहाँ सबै देखाउँछु ल यहाँ त्यहाँ दुईटा स्विच अनै गरेर रहेछ त्यहाँ यहाँ अहिले ब्याट्री लो रहेछ ब्याट्री ब्याक ऱ्याम डाटा इरर अल डाटा यहाँ भित्र यसको सिमोस ब्याट्री हो क्या सर यहाँ सबै घुमाइरहेको रहेछ क्या इङ्ग्लिसमा गयो होइन अब सेटअपमा जानुपर्छ र सेटअपमा जाँदाखेरि यसको पासवर्ड 4.8 छ अब यहाँबाट जुन प्यानलहरू छ यसको सबै सेटिङ गर्नुपर्छ है यसको सेटिङको लागि पहिला सुरुमा सेटिङमा गएर हामीले टेम्परेचर सेटिङमा यो सबै अहिले 0 आयो क्या यो ब्याट्री यसको सिमोस ब्याट्री लो भएर त्यस्तो प्रब्लम भएको छ अब यसको लागि सबैभन्दा पहिला अरू के चाहिन्छ त भनेपछि एउटा यो टेम्परेचर सेन्सर चाहिन्छ है टेम्परेचर सेन्सरले के गर्छ त टेम्परेचर सेन्सरले के गर्छ त भनेपछि यसले टेम्परेचरलाई सेन्स गर्नको लागि जुन हाम्रो त्यो सानो हाम्रो मल्टिमिटरमा पनि छ ठुलो त्यो हाम्रो 2850 सेन्टी मल्टिमिटरमा यसलाई यहाँनिर अड्काउनु पर्छ यसलाई है अब यो अड्काउनको लागि हामीले अब जहाँबाट भए पनि यसरी अड्कायो नि भयो त्यसले आइसीमा के असर गर्दैन स्विचको टेम्परेचर नाप्ने गर्छ नि यो टेम्परेचरको लागि हैन टेम्परेचरको लागि यसलाई हिट परोस् त्यसको लागि त्यति मात्रै हो यसो त्यो मेचीमा नबस्दिउँ त हेभी छ यो फेरि मेसिन त्यहाँ नबस्दिउँ न है अब यसको सेन्सिङ पहिला
ल